नमस्कार आदरणीय दर्शकवृन्दहरु, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब जरुर गर्न नभुल्नु होला, ताकि हामीले अपलोड गरेका नयाँ ताजा भिडियोजहरु तपाईहरु समक्ष सजिलै आइपुगुन। आज मैले तपाईलाई जानकारी दिदै छु इन्डियन प्रिमियर लिग आइपीएलको बारेमा र दिल्ली क्यापिटल्स र नेपाली लेग स्पिनर स्टार हिरो सन्दीप लामिछानेको बारेमा। इन्डियन प्रिमियर लिग आइपिएलमा किङ्स इलेभेन पन्जाब विरुद्ध खेलेको खेलमा सन्दीप लामिछानेको उत्कृष्ट पारीले गर्दा दिल्ली क्यापिटल्स 5 विकेटले विजयी हात पार्न सफल भएको छ, र सन्दीप लामिछानेको निकै नै ठुलो योगदान रहेको छ यस गेममा। यसको बारेमा मैले पुरा जानकारी दिनेछु, कृपया अन्त्यसम्म यस भिडियोलाई हेरेर साथ दिनुहोला। र साथमा तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ, नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ र सन्दीप लामिछानेलाई माया गर्नुहुन्छ भने लाइक सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। दिल्ली 5 विकेटले विजय भएको छ सबैभन्दा सफल बलर भने सन्दीप लामिछाने। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सले किङ्स इलेभेन पन्जाबलाई 5 विकेटले हराएको छ। टस हारेर ब्याटिङ गरेको पन्जाबले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 163 रन बनाएको थियो। जवाबमा दिल्लीले 19.4 ओभरमा 5 विकेटको क्षतिमा 166 रन बनाउँदै जित हासिल गर्न सफल भयो। यो जितसँगै दिल्लीले 10 खेलबाट 12 अङ्क बनाएको छ र तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 10 खेलबाट 10 अङ्क बनाएको पन्जाब चौथो स्थानमा नै रहेको छ। दिल्लीको तर्फबाट कप्तान श्रेयस अय्यरले सर्वाधिक 58 रन बनाए, उनी म्यान अफ द म्याच पनि घोषित भए। अय्यरले 45 बलमा जारी सिजनमा दोस्रो अर्धशतक बनाएका हुन्। आइपिएलमा उनले 12 अर्धशतक बनाइसकेका छन्। यसै गरी पृथ्वी शोले 11 बलमा 13 रन बनाए। शिखर धवनले पनि उत्कृष्ट इनिङ खेलेका थिए, उनले 41 बलमा 56 रन बनाउन सफल भए। त्यस्तै गरी ऋषभ पन्तले 7 बलमा 6 रन र कोलिन इन्ग्राहमले 9 बलमा 19 रन बनाएका थिए। पन्जाबको तर्फबाट आइस बेल्जुएनले 39 रन खर्चेर 2 विकेट लिए भने मोहम्मद शमीले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेका पन्जाबका लागि क्रिस गेलले सर्वाधिक 69 रन बनाएका थिए। मनदीप सिंहले 30 रनको योगदान गरे। हरप्रीत बुमराहले भने 12 बलमा 20 रन बनाउँदै अभिजित रहे। कप्तान रविचन्द्रन अश्विनले 16 रन बनाएका थिए। दिल्लीबाट भने सन्दीप लामिछाने सबैभन्दा सफल बलर बने। उनले 40 रन खर्चेर 3 विकेट लिए। उनका साथै कागिसो रबडा र अक्षर पटेलले 2 विकेट लिन सफल भएका हुन्। सन्दीप स्टाइलिस प्लेयर अफ द म्याच पनि बन्न सफल भएका छन् र उनले 1,00,000 भारतीय रुपियाँ पुरस्कार पनि प्राप्त गर्न सफल भए। सन्दीप लामिछानेले क्रिस गेल, केएल राहुल र त्यस्तै गरी साम कुरानको विकेट लिन सफल भएका हुन्, किनकि उनले निकै नै महत्त्वपूर्ण ब्याट्सम्यानलाई आउट गराउन सफल भएका थिए। यसैले पनि उनी स्टाइलिस प्लेयर अफ द म्याच बन्न सफल भएका हुन्। सन्दीप लामिछानेलाई बधाई छ। र आगामी खेल भने सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सको राजस्थान रोयल्ससँग रहेको छ जयपुरको स्टेडियममा। अवश्य पनि त्यहाँ पनि आफ्नो जित निकाल्न सक्नेछ दिल्ली क्यापिटल्सले, र सन्दीप लामिछाने प्लेइङ 11मा पर्न सक्नेछन्। त्यसो त सन्दीप लामिछाने योभन्दा अगाडिका म्याचहरूमा बेन्चमा नै बसेका थिए, तर दिल्ली क्यापिटल्सले सन्दीप लामिछानेलाई फेरि कमब्याक गरायो र सन्दीप लामिछानेले गेमलाई नै कमब्याक गराए र जित आफ्नो टिमलाई दिलाएका छन्। र हार्दिक बधाई छ सन्दीप लामिछानेलाई, र यसरी नै उत्कृष्ट पारी खेल्न सफल हुन्, र विशेष पन्जाब विरुद्धको गेमको हिरो सन्दीप लामिछानेलाई हार्दिक बधाई र दिल्ली क्यापिटल्सलाई पनि हार्दिक बधाई हामी ज्ञापन गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँलाई यस भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, र सन्दीप लामिछाने र दिल्ली क्यापिटल्सलाई बधाई पनि लेख्न नभुल्नुहोला। र अन्य यस्तै नयाँ नयाँ भिडियोजहरू तपाईँहरूले चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल पोखरा न्युज 24 एक सब्सक्राइब जरुर गर्न नभुल्नुहोला।